नमस्कार दर्शकवृन्द, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। नेपाली राजनीतिको यो अवस्था अहिलेको सन्दर्भको कुरा गर्ने हो भने लामो पृष्ठभूमि बनाइराख्नुपर्ने, बुझाइराख्नुपर्ने परिस्थिति यस्तो छ भनेर भनिराख्नुपर्ने अवस्था छैन। कुना कन्तरासम्म नेपाली राजनीतिको अहिलेको अवस्थाको बारेमा सबैले जाने बुझेकै हुनुहुन्छ। कतिपय ठाउँमा त्यसलाई कसरी बुझिन्छ, कसरी प्रस्तुत गरिन्छ भन्ने कुराहरू पनि विशेष फरक किसिमले हेर्न सक्ने अवस्था भने रहेको छ। हामी यति बेला लामो पृष्ठभूमि नबाँधिकन, लामो कुरा नगरिकन नेपाली राजनीतिको पछिल्लो अवस्थामा अब नेकपा सग्लो छ कि छैन र नेकपाको अबको कदम के हुन सक्छ, खास गरिकन सरकार पक्षको भन्ने सन्दर्भमा आज समेटिएका छौं र हामीसँग नारायण सिलवाल हुनुहुन्छ। उहाँ बागमती प्रदेश सांसद तथा केन्द्रीय सदस्य, नेकपा ओली समूह भन्नुपर्ने सन्दर्भ आएको छ। यति बेला यस्तो परिप्रेक्ष्य रहेको छ। उहाँलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ यहाँलाई। धन्यवाद। अब नेपाली राजनीतिमा यो जुन अवस्था आएको छ, यस्तो किसिमको अवस्था आएपछि एउटा इतिहास रचिन्छ भनेर भनिन्छ जहिले पनि। यो एउटा राजनीतिमा चित्त बुझाउने पाटो भइदियो। तथापि अब नेकपा सग्लो छ कि छैन अबको क्रममा भने अब यो अगाडि मिलेर जान सक्छ अथवा यो टुटिसक्यो, बिग्रिसक्यो भन्ने एउटा मुद्दा अगाडि रहेको छ। यहाँको पर्सेप्सन चाहिँ के रहेको छ? वैधानिक रूपमा नेकपा अहिले पनि एकीकृत नै छ, किनकि कानुन निर्वाचन आयोगले दुईटै पक्षबाट भएको दाबीहरूलाई अस्वीकार गर्दै खास गरी संविधान, ऐन र नेकपाको विधानको प्रावधानहरूलाई उल्लेख गरेर नेकपा चाहिँ अहिलेको ओली, प्रचण्ड र रहेको नेकपा नै हामीले वैधानिक रूपमा देखेका छौँ। फरक ढङ्गले जान नसक्ने भनेको छ। तर व्यवहारमा हामी दुईटै पक्षले आफ्नो आफ्नो गतिविधि लिएर अगाडि बढिरहेका छौँ। त्यसैले यो स्थितिलाई हामीले आत्मसात गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। हजुर, अब संसद विघटनको परिप्रेक्ष्यमा रहँदाखेरि संविधानको धारा तह रूपमा नै विघटन गरियो, यो प्रधानमन्त्रीलाई चाहिँ अधिकार थियो भन्ने तरिकाबाट यति धेरै बहस भए, मुद्दा भए, तपाईहरूले पनि आवाज उठाउनु भयो, शक्ति प्रदर्शन गर्नुभयो हैन। सरकारले नै बाटोमा, सडकमा पुगेर प्रदर्शन गर्नुपर्ने एउटा स्थितिसम्म आयो। यो स्थितिलाई त राम्रोसँग मान्न सकिँदैन आम सर्वसाधारणको आँखाबाट हेर्दा। यहाँहरूले चाहिँ कसरी हेर्नुभयो? कसरी त्यो शक्ति प्रदर्शन गर्ने एउटा माहौलमा जान पर्ने बाध्यता यहाँहरूलाई आइपर्यो? सरकारमा भएर पनि आन्दोलनका कार्यक्रमहरूमा जानुपर्ने अवस्था रहन्छ। संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई शक्तिशाली बनाउने कुरो यदि स्थापित नगर्ने हो भने हामी जुन राजनीतिक स्थितिको कुरा गरिरहेछौँ, अहिलेको अदालतको फैसलाले संसदको 5 वर्षको आयोगलाई त करिब करिब ग्यारेन्टी जस्तो गर्यो। तर 5 वर्षको संसदले राजनीतिक स्थिरता दिन्छ त भन्दा त्यो असम्भव छ। हाम्रै इतिहास पल्टाएर हामीले हेर्ने हो भने नेपालको इतिहासमा संसद, पञ्चायतकालका सबै संसदहरू 5 वर्ष टिकेका हुन्। त्यसपछिका तपाईँ बहुदल आइसकेपछिको संसद पनि दुईटा संसद बाहेक 5 वर्ष कार्यकालै पुरा भएको छ। बिचमा प्रधानमन्त्रीले विघटन गर्न खोजे पनि कार्यकाल पुनर्स्थापना भएर पुरा भएको छ। तर के त्यसले राजनीतिक स्थिरता दियो? राजनीतिक समस्याहरू सम्बोधन गर्न सक्यो? सकेन। सवाल प्रधानमन्त्रीलाई कति शक्तिशाली बनाउने भन्ने विषय थियो। यदि संसदीय व्यवस्थालाई प्रधानमन्त्रीलाई कमजोर बनाउने हो भने उले त्यो सांसदहरूलाई खुसी पार्दै मन्त्री दिएर खुसी पार्ने, बजेट दिएर खुसी पार्ने, उस्तै हुँदा किनबेच गरेर खुसी पार्नुपर्ने ठाउँमा पुगेर अत्यन्तै कमजोर प्रधानमन्त्री हुन्छ जसले देशका समस्याहरूलाई सम्बोधन गर्न सक्दैन। त्यो बाटोमा जानुहुन्न। प्रधानमन्त्री चाहिँ शक्तिशाली हुनुपर्छ। उले चाहँदाखेरि यदि अलोकप्रिय छ, विघटन गर्छ, जनताले उसलाई सजाय दिन्छ, हराइदिन्छ, नयाँ विकल्प दिन्छ। लोकप्रिय छ र उसले सही एजेन्डा लिएर जाँदै सांसदहरूले आफ्नो स्वार्थको लागि अथवा दलहरूले आफ्नो स्वार्थको लागि चाहिँ प्रधानमन्त्रीलाई कमजोर बनाउन खोज्छ भने ऊ जनतामा जाने अधिकार रोक्न खोज्नु भनेको त्यो संसदीय व्यवस्थाको सिद्धान्त विपरीत कुरो हो। यद्यपि हाम्रो संविधानमा अहिले त्यो व्यवस्था रहेको, सांसदहरूले के अरे संविधान बनाउँदाखेरि संविधान सभाका सांसदहरूले त्यो बनाएको भन्ने खालको निष्कर्षमा अहिले अदालत पुगेको छ। त्यही कुरालाई अब निर्णय गरिसकेका छ। त्यसमा अब हामी अगाडि बढ्नुमा हामीसँग विकल्प हुँदैन। जहाँसम्म संसदीय व्यवस्थामा सत्तामा रहेको पार्टीले आफ्नो एजेन्डामा शक्ति प्रदर्शनभन्दा जनताको बिचमा विषय राख्ने कुरा स्वाभाविक हो। त्यसलाई अन्यथा मान्नु पर्दैन।
भन्ने यो बीचमा अब जति पनि कुराहरू भए हरेक पटक हरेक क्षेत्रबाट प्रधानमन्त्रीज्यूलाई तपाईँले गलत कदम चाल्नुभयो, तपाईँको कदमले भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ भन्ने अवस्था भएको थियो, यो कुराहरू पनि उठेको थियो। कतिपयले त पार्टी छोड्ने, फेरि अर्को पार्टीमा जाने, अर्को दलमा जाने भनौँ न, अर्को समूहमा जाने, फेरि अर्को समूहमा फर्किएर आउने, यस्तो खालको द्वैत चरित्र पनि गरिरहे सांसदहरू बीचमा, होइन? अब यो भइरहँदाखेरि यो कुर्सीका लागि भन्दा पनि नेपाली राजनीतिका लागि चाहिँ अझै पनि राजनीतिज्ञहरू चाहिँ सांसदहरू चाहिँ परिपक्व बनिसकेको अवस्था रहेनछ भन्ने खालको एउटा अभ्यास भएको देखियो। यसको कमी कमजोरीहरू चाहिँ के हो? यसमा खास गरी समाजको विकासक्रम, अब तपाईँ आफै पनि ओलीसँग हुनुहुन्छ, तपाईँ नेकपाको भइदिनु भएको भएदेखि अझै राम्रो हुन्थ्यो नि। होइन, अब म वास्तवमा नेकपाकै टिकटबाट निर्वाचित भएर आएको र म अहिले पनि नेकपामै छु। जहाँसम्म विवाद द्वन्द्वहरू अगाडि बढ्दाखेरि कुनै न कुनै एउटा विचार ठिक भन्ने पक्षमा उभिनै पर्ने हुन्छ, आफूलाई लागेको सही विचारको पक्षमा। त्यसैले कुनै समूह भन्दा पनि विचारको पक्षमा उभिएको स्थिति हो। र समाज विकासक्रम जस्तो जुन चरणमा हुन्छ त्यसका समाजमा रहेका अनेक पक्षहरूको प्रभाव नेतृत्वमा पनि परिरहेको हुन्छ, नेतृत्व गरिरहेका व्यक्तिहरू। हाम्रो अहिलेको नेपालको समाज विकासक्रम हामीले अर्धसामन्ती अर्ध औपनिवेशिक पार गरेर पुँजीवादी विकासको प्रारम्भिक चरणमा छौँ। हामी प्रारम्भिक चरणमा छौँ, जसमा यस्ता खालका प्रविधिहरू अलिकति सत्ता स्वार्थको प्रविधिहरूमा मान्छे अलिकति लालायित हुने खालको र विचारको पक्षमा भन्दा केही कुरोले सम्बोधन गर्ने र अलिकति आयराम गयराम, खास गरी इन्डियामा पनि पहिला भारतमा संसदीय व्यवस्थाको लामो इतिहास छ र बेला बेलामा यो हाम्रोमा मात्रै भएको होइन, त्यतातिर विश्वभरिको इतिहासहरू हेऱ्यो भने पनि मान्छे त्यहाँ पछि एकजना राम भन्ने व्यक्ति सांसद चाहिँ त्यस्तै यो अविश्वासको प्रस्ताव चल्दाखेरि कति 10 चोटि जति उनले यता त्यही एउटै कार्यकालमा चेन्ज गरे अरे त्यो सांसद भनेको। त्यो स्थापित भएको थियो हाम्रो देशमा पनि, केही त्यो प्रवृत्ति देखियो, तर आम रूपमा त्यस्तो देखिएन। विचारकै हिसाबले मान्छेहरू उभिए। अब त्यसमा सङ्ख्याको कुरो अब अझ पनि वैधानिक ढङ्गले ठ्याक्कै के हो भन्ने कुरो अझ पनि खुलिसकेको छैन। अब सायद अब संसद अगाडि बढ्दाखेरि त्यो अलिक प्रष्ट रूपमा आउला। संसद अगाडि बढ्ने कुरा त अलग्गै भयो। स्थायी कमिटीको यहाँहरूको बैठक समेत बस्न सक्दैन, हिजो पनि बैठक बस्ने भनेर बस्न सकेन, होइन? अब यस्तो किसिमले बैठक नै नबस्ने, भन्नुपर्ने कुराहरू नै नभनिदिने, सुन्नुपर्ने कुराहरू नै नसुन्ने, आफूलाई मन परेका मान्छेसँग भित्र बसेर गफ गर्ने प्रवृत्तिले त प्रधानमन्त्री अझ धेरै नै यो राजनीतिकमा यो नेपाली सामान्य जनताले यो कुरालाई बुझ्दैन के। यहाँहरूको भित्र जुन किसिमको राजनीतिक उतार चढाव हुन्छ नि, अन्तर्द्वन्द्वहरू हुन्छन् नि, त्यो कुरालाई बुझ्दैन। बैठक बस्नु पर्थ्यो, किन बसेन होला, बैठक नबसेपछि त भएन भन्ने खालका कुरा मात्रै जनताले बुझिदिन्छन् कि। यो कुराहरूमा चाहिँ किन यहाँहरू एकदम उत्तरदायी हुन नसक्नु भएको हो? अब हाम्रो नेकपाभित्रको अहिलेको केपी ओली शर्माले नेतृत्व गरिरहेको नेकपाको बैठक अब नबसेको स्थिति त होइन। अब जसरी अहिले प्रचण्ड माधव नेपाल समूहलाई प्रत्येक दिनको बैठकको आवश्यकता पर्छ, हाम्रो समूहमा त्यस्तो किसिमको अन्तर्विरोधको अवस्था होइन। केही विषयहरूको आवश्यकता पर्दा अघिल्लो दिन मात्रै स्थायी कमिटीको बैठक बस्यो, केही विषय थप निर्णय गर्नुपर्ने हो, 4वटा निर्णय गरेर अगाडि बढ्यो र भोलिपल्टै केही थप निर्णय गर्नुपर्ने कुरालाई एक्सर्साइज गर्ने कुरा 1-2 दिन चाहिँ अझ थप एक्सर्साइज गरेर परिपक्व भइसकेपछि बैठक भनेको चाहिँ औपचारिक बैठकले मात्रै धेरै निष्कर्षहरू निकाल्दैनन्। बैठक पूर्वका तयारीहरू अलि मसिनो ढङ्गले राम्रोसँग गऱ्यो भने चाहिँ संस्थागत चाहिँ औपचारिक बैठकमा हुन्छन् र त्यसले सन्देश र सही निष्कर्ष र बाटोमा पुर्याउँछन्। मलाई लाग्छ त्यसको केही एक्सर्साइज बाँकी भएकोले 1-2 दिनलाई सारे होला, बैठकै नबस्ने अवस्था होइन। र प्रधानमन्त्री त्यो सुन्नुहुन्न भन्ने खालको एउटा स्थापित गर्न खोजिएको चाहिँ त्यस्तो पनि होइन। उहाँ धेरै अध्ययन पनि गर्नुहुन्छ र छलफलमा सायद उहाँ धेरै नै छलफल गर्नुहुन्छ। तपाईँ यो बिचमा हाम्रो पार्टीमा 3 वर्षको कार्यकालमा तपाईँहरूले पनि सूचना यही सञ्चार माध्यम मार्फत नै आइरहेको छ, कमरेड प्रचण्डसँग उहाँले यति धेरै छलफल र वार्ता गर्नुभयो बाल्लाटारमा, अथवा संस्थागत बैठकहरूलाई पनि अगाडि गराउने प्रयास गर्नुभयो। उहाँले खालि एउटा दुईटा बैठक पछिल्लो चरणमा वैधानिक ढङ्गले अगाडि नबढेका बैठकमा म उपस्थित हुन सक्दिनँ भन्ने कुरोमा 1-2वटा बैठक अनुपस्थित हुँदा मात्रै यो खालको तपाईँले अहिले उठाउनु भएको सन्देश जान खोजेको पद्धति जुन नीति हुन्छ नि, त्यो कुरा चाहिँ छल्न खोजिएको जस्तो, कसैलाई पनि मान्न नखोजेको जस्तो, यस्तो खालको एउटा अवस्था चाहिँ सृजना भएको छ नि। यो चाहिँ मान्नुहुन्न तपाईँ? त्यतिखेर के भएको थियो भन्दाखेरि दुई अध्यक्षको सहमतिमा महासचिवले बोलाउने बैठक मात्रै वैधानिक बैठक,
त्यो बैठकमा मात्रै म उपस्थित हुन सक्छु। त्यो भन्दा फरक ढङ्गले सहमतिको आधारमा एजेन्डा ल्याउने भन्ने हाम्रो विधानमा व्यवस्था छ। असहमतिका साथ आउने एजेन्डामा म छलफल मैले अवैधानिक विधानले नदिएको बैठकको मैले अध्यक्षको हिसाबले आउन मिल्दैन भनेर उहाँले अडान लिएको, त्यसलाई अलिकति नेगेटिभ कुरा लान खोजियो। त्यस्तो खालको चरित्र उहाँको छ जस्तो मेरो चाहिँ बुझाइ छैन। हजुर, अहिले स्वास्थ्य अवस्था राम्रो छ प्रधानमन्त्रीज्यूको? प्रधानमन्त्रीको स्वास्थ्य अवस्था त गजबको एउटा केही समय अगाडि उहाँको स्वास्थ्य लाभको हामी सदैव कामना गर्छौँ होइन। अब केही समय अगाडि अस्वस्थताका कारणले गर्दाखेरि बैठकमा जान सकिन भन्ने खालका एजेन्डाहरू उठाउनुहुन्थ्यो, बैठकमा जानु हुँदैन थियो, पटक पटक बैठक बोलाएर अहिलेको माधव प्रचण्ड समूहहरू चाहिँ फर्केर जानुपर्ने अवस्था हुन्थ्यो। तर लगत्तै उहाँले विभिन्न किसिमका सभाहरूलाई सम्बोधन गर्न थाल्नुभयो। छुट्टिसके पछाडि सबै कुरा एकाएक ठिक भएर गयो। यो सन्चो छैन भनेको, यो विविध समस्या भएको, स्वास्थ्य लाभको कामना गर्ने एउटा खालको माहौल बनाइएको, मलाई बिसन्चो छ भनिएको सबै कुराहरू चाहिँ त्यति बेलाको त्यो तिक्ततालाई खेप्न नसकेर, प्रस्तुत गर्न नसकेर, भन्न नसकेर मात्रै गर्नुभएको थियो कि के थियो? यो अलिकति हामीलाई बुझाइदिनुहोस् न। त्यसरी तपाईँले जसरी उठाउनु खोज्नु भएको छ, प्रधानमन्त्रीको यो बिचमा 2-3टा अझ धेरै नै सामान्य व्यक्तिहरूले सायद त्यो फेस गर्न नै गाह्रो, उहाँको त्यो आत्मबल अलि उच्च नै भएको कारणले होला। जुन किडनीको जस्तो एउटा गम्भीर बिरामीको रोगको उपचार गरेर तोकिएको समयभन्दा छिटै डिस्चार्ज भएर तपाईँ उसमा एउटा अन्तर्राष्ट्रिय आउन सक्नुभयो। उहाँको त्यो क्षमता रहेको बिचमा स्वास्थ्यकै कारणले केही समस्या भएको नै होला। अब राजनीतिमा कहिलेकाहीँ तपाईँले भनेको जस्तो सबै अब बाहिर सन्देश दिन कहिलेकाहीँ नमिल्ने द्वन्द्वका कुराहरूलाई प्रश्न गर्नुभन्दा केही विवादहरूको कुरोलाई बढी जनतामा त्यसले झन् वितृष्णा फैलिन सक्छ भनेर कहिलेकाहीँ स्वास्थ्यका कुराहरू नआउने होइन, उठाउने गर्छन्। त्यसमा प्रधानमन्त्रीज्यूको तर्फबाट सचिवालयहरूबाट पनि त्यस्ता कुरालाई अलिकति सार्वजनिक गर्ने काम भयो होला। उहाँको स्वास्थ्य पछिल्लो चरणमा त्यस्तो समस्या कहीँ पनि आएको स्थिति छैन र देशभरि बहुमतको निर्णय मान्न मन नलाग्दाखेरि चाहिँ अनुपस्थित भइदिने एउटा खालको उहाँको दम्भ अथवा म प्रधानमन्त्री हुँ, मैले यो गर्न पाउँछु भन्ने खालको चेतना, उहाँभित्रको चेतनाले चाहिँ त्यो जागृत गराइदिन्थ्यो होइन। अलिकति त्यहाँ बुझाइ समाजमा त्यस्तो उहाँमा दम्भ छ कि जस्तो उहाँको प्रस्तुति उहाँले दृढ लिने अडानहरूले चाहिँ दम्भ हो कि जस्तो फिलिङ मान्छेहरूले भन्न सक्छन् त्यसलाई आफ्नो परिभाषामा। तर त्यस्तो भन्दा पनि उहाँमा त त्यो दम्भ त देखिँदैन। बहुमतको निर्णय मान्ने नमान्ने भन्ने त वामपन्थी नै हुन सक्दैन। उहाँले त्यो कुरोको उहाँले उठाएको होइन, हामीले पार्टी एकताको क्रममा पार्टी एकतालाई दीर्घकालसम्म लैजानको लागि सहमतिका साथ अगाडि बढ्ने विधानमै राखेको र राजनीतिक घोषणा गरेको कुरोलाई लागू गर्नलाई दृढ अडान लिएको मात्रै हो। बहुमतको निर्णय नमान्ने भनेकै होइन। एजेन्डा सहमतिका साथ जाने, छलफलमा अल्पमत बहुमत हुनसक्छ, तर निर्णय भइसकेपछि फेरि त्यो दुई अध्यक्षले प्रमाणित गरेर अगाडि बढ्नु। यो हठात निर्णय गरिँदै था नि, जस्तै अब सर्वोच्चले बदर त गरिदियो, यो अवस्था आउन सक्छ भन्ने आकलन नगर्नु, दूरदर्शिता देखिएन। एउटा कुरा, यत्रो रकम खर्च भइसकेको छ होइन, करोडौँ रकम चाहिँ खर्च भइसकेको छ निर्वाचनको तयारीमा। यसको जवाफदेहिता चाहिँ को हुन्छ? यो राज्यको ढुकुटीलाई, यो जनताले दुःख गरेर तिरेको करलाई, तिरोलाई चाहिँ यसरी दुरुपयोग गरिदिँदाखेरि चाहिँ मन मान्दैन कि अब भोलि तिनै जनताबाटमा जाने हो। निर्वाचनका निमित्त भनेर छुट्याइएको यतिका धेरै रकममध्ये केही रकम खर्च भइसकेको छ, त्यसको क्षतिपूर्ति कसले गर्ने? यो विषयमा चाहिँ के कुरा हुन्छ? संसदीय व्यवस्थामा तपाईँ निर्वाचनको प्रयोजनको लागि त्यो जनतामा जाने, जनतालाई शक्तिशाली बनाउने नि निर्वाचनको माध्यमद्वारा मत प्रकट गर्ने होइन, जनतालाई बलियो बनाउने कुरोले केही रकम खर्च भएको आधारमा हामीले हिसाब किताब गर्नुहुन्न। त्यो भनेको अब खालि व्यापारिक हिसाबको जस्तो मात्रै त्यो रकम त कुनै मानौँ न, एउटा हामी त एकदम विकासोन्मुख देशमा छौँ नि त। कतिपय यस्ता ठाउँहरू छन् खानेपानीको सुविधा छैन, बत्ती पुगेको छैन, बाटो पुगेको छैन, विकासका कुरा छोडिदेऊ, कतिपयले खान पाएका छैनन्। त्यो ठाउँमा त्यो रकम त धेरै ठुलो रकम मानिन्छ नि, करोडौँ रुपैयाँ, त्यो रकम धेरै ठुलो मानिन्छ। तथापि अब यो अमान्य हुन्छ, यसले अर्थ राख्दैन भनेर एउटा घरानाले भनिरहँदाखेरि घर छेउमा भएको एउटा छिमेकी चाहिँ खान नपाएर मरेको जस्तो कुरा भयो के यो देख्दाखेरि चाहिँ एकदमै सामान्य देखिने, यहाँहरूले बुझ्दा सामान्य बुझ्दिने, तर पर्नेलाई चाहिँ एकदमै अप्ठ्यारो परेको हुन्छ नि। त्यो रकम केही पनि होइन, यो खासै त्यसरी मैले त्यसरी नै भने कुरा त भएन। तपाईले भन्न खोजेको कुरा त्यो राज्यको दायित्वै हो। खानेपानी नपाएकोलाई खानेपानी दिनु, खाना नपाएको पनि राज्यले हेर्ने, त्यो काम राज्यले गरि पनि रहेछ। एउटा सिस्टम बसाएर
राजनीतिक स्थिरता र ठिक ढङ्गमा बाटोमा लान सक्यो भने, सही निष्कर्षमा पुर्याउन सक्यो भने यो तपाईँले यावत भनेका कुराहरूलाई सहजै समाधान गर्न सकिन्छ, राज्यले फड्को मार्न सक्छ। तर राजनीतिलाई गिजोलेर राजनीतिक गलत बाटोमा लगेर तपाईँले भनेका समस्याहरू समाधान गर्न हामी खोज्यौँ भने हामीले कहिले पनि प्राप्त गर्दैनौँ। त्यसैले संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई कमजोर बनाउने हामीले के अरे अपनाएको सिस्टममा कमजोर प्रधानमन्त्री पर यावत समस्याको समाधानको जब कल्पना गरेर अगाडि बढ्न खोजिएको हो, हामीलाई हिजो पनि अहिले पनि हामी के कुरामा दृढ छौँ भन्दाखेरि सर्वोच्च अदालतले दिएको फैसला मानेर हामी अगाडि बढ्छौँ। तर विकल्पै छैन। तर यही ढङ्गले प्रधानमन्त्रीलाई कमजोर बनाएर चाहिँ यो राज्यको यावत यो अहिले समस्या समाधान गर्न सकिन्छ, त्यसरी नै यो व्यवस्था अगाडि बढ्छ भन्ने कुरो चाहिँ गलत ट्र्याकमा जान सक्छ। व्यक्तिलाई चाहिँ कमजोर बनाउने भन्दा पनि एउटा संस्थालाई कमजोर बनाइयो भन्ने पर्सेप्सन यहाँ हो। केपी ओलीको सवाल होइन। यो कुरा मैले मान्दै गर्दा केपी शर्मा ओलीले प्रधानमन्त्री अर्कोलाई दिएर त्यो प्रधानमन्त्री संस्थालाई चाहिँ किन बलियो बनाउन सक्नु भएन त? 50-50 को पहिला त सम्झौता त भएकै थियो। एकजना दुईजना व्यक्ति प्रधान त्यो 50-50 सम्झौताको नि थोरै तपाईँलाई म बताउँ त्यो कस्तो बेलामा भइयो भन्दाखेरि त्यो एकताको बेलामा त्यो कुरो गरिएको होइन। के अरे संयुक्त निर्वाचनमा जाने मोर्चा बनाएर जाने क्रममा हामीले त्यो थिएन 50-50। निर्वाचनको परिणाम द्वितीयको नजिक आइसक्यो। कमरेड प्रचण्ड त अन्त सरकार बनाउने ग्यारेन्टी एकदम रसिलो बनाउँदै 5 वर्ष प्रधानमन्त्रीको काङ्ग्रेससँग बसेर सम्झौता पत्र गरिदिनु हो। दुःखद स्थिति। त्यत्रो वामपन्थीलाई प्राप्त मत सिङ्गो समाजको समस्या समाधान गर्नलाई दिएको म्यान्डेटको विपरीत एउटा गैर राजनीतिक चरित्र देखाएर त्यो गरिसकेपछि आँखा चिम्लेर अगाडि जानको लागि त्यो बेठिक कुरो थियो। आलो पालो प्रधानमन्त्री भने नि कहीँ त तपाईँ र म भाग्दा खानको लागि नेपाली जनतासँग हामीले मतमाया थियो र होइन नि। स्थिर सरकारको पक्षमा हामीले मतमाया गरेर जनताले दिएका हुन्। 5 वर्ष संसद मात्रै होइन है, म दोहोऱ्याइ भनेको छु। 5 वर्ष संसद निरन्तर रह्यो नेपालमा। 1-2 संसद मात्रै 5 वर्ष नपुग्यो, त्यसले समस्या समाधान गरेन। 38 जना प्रधानमन्त्री बन्दा पनि 5 वर्ष टिकेनन्। यो चोटि चाहिँ 5 वर्ष प्रधानमन्त्री टिकाउने म्यान्डेट नेपाली जनताले दिएको हुन्। त्यसको विपरीत जान खोजेपछि 50-50मा सही गरेर भए पनि अगाडि गयो। पछि त्यही कुरालाई कमरेड केपी ओलीले लागू गर्न पनि बाध्य हुनुहुन्थ्यो गरिसकेपछि। तर कमरेड प्रचण्ड आफैले उहाँको किडनी उपचारको पूर्व सन्ध्यामा उहाँको नियत के थियो हामीले नमनाऊ, तर पूर्व सन्ध्यामा एकदम खुला दिलले नै उहाँले नै 5 वर्ष प्रधानमन्त्रीको लागि उहाँलाई छोडिदिइसकेपछि त त्यसमा त उहाँ अडिरहनु पर्थ्यो पनि। फेरि अनि उपचार भएर अलिकति महिना दिनपछि स्वस्थ भएर आइसकेपछि सुरु गरिहाल्ने। त्यसमा पनि के अरे राष्ट्रियताको सवालमा भर्खरै नक्सा प्रकाशन गरेर एउटा सिङ्गो देशलाई एकताबद्ध बनाएर संविधान निर्माणको बेलामा पनि आउन नसकेको शक्तिलाई शुद्ध एकमत बनाएर राष्ट्रिय एकता बनाएर अगाडि बढेको प्रधानमन्त्री 1 महिना भएको छैन। भारतले होइन मैले राजीनामा मागेको हुँ भनेर बबन्डर सुरु कसले गर्यो? कबाट सुरु भयो? अनि यावत रूपमा प्रधानमन्त्रीले त्यसमा अनेक प्रयास गरेर 5 वर्ष सत्ता टिकाउने जनताको म्यान्डेट पुरा गर्न प्रयास गरिरहनु भयो। निरन्तर प्रयास गर्नुभयो, फकाउनु भयो, अनेक कार्यकारी अध्यक्ष बनाउन प्रयास गर्नुभयो। अनेक गर्दा पनि उहाँ पार्टी चलाउने कुनै भूमिका नखेल्ने। आजै प्रधानमन्त्री छोड, भोलि प्रधानमन्त्री छोड भनेपछि जनतामा गएर जनताको म्यान्डेट लिन आफू बाहेक नि अरूसँग विश्वास नभएको। जस्तै अब काङ्ग्रेसले त्यति बेला काङ्ग्रेससँग चाहिँ प्रचण्डले हातेमालो गर्नुभयो, उहाँले सत्ता साझेदारीका कुराहरू गर्नुभयो, यावत कुरा यहाँले भनिरहँदा अब एउटा यस्तो अवस्थामा आइसकेको छ। फेरि पनि नेकपा दुवै पक्ष दुवैजनालाई काङ्ग्रेसकै अवस्था एउटा सहकार्यको काङ्ग्रेसकै सहमतिको एउटा आवश्यकता भएको एउटा फेरि कालखण्डमा हामी आइसकेका छौँ। अब त्यति बेला चाहिँ काङ्ग्रेससँग साझेदारी गरिदिँदाखेरि गलत भयो। अब केपी शर्मा ओलीले भोलि काङ्ग्रेससँग साझेदारी गर्नु पर्यो भने चाहिँ सही हुन्छ कि के हुन्छ? यो अब यदि 3 पार्टी अथवा फोरम सहितको कुरा गर्नु भने 4 पार्टीको कुरो होइन को संरचनामा यो संसद जान खोजेको देखियो। अहिलेको अदालतको फैसलाले त्यता पुर्याउन खोज्दैछ। यद्यपि वैधानिक अप्ठ्याराहरू छन्। अब भर्खरै तपाईँ अर्को एउटा न्युज सुन्नु भएको छ हिजो, ऋषि कटेलको नेकपा नाम सम्बन्धी विवादले फैसला सुनाउने 20 गतेको समय तोकिएको छ। यदि त्यो फैसलाले ऋषि कटेलले मुद्दा जित्नुभयो भने ऋषि कटेलले मुद्दा जितेको स्थिति भनेको हिजोको नेकपा एमाले र माओवादी केन्द्र बिउजने अवस्था छ। एकैचोटि अब त्यसमा कसैको अहिले कुन धारमा गइरहेका शक्तिहरू पनि आफ्नो आफ्नो धारमा जान वैधानिक ढङ्गले बाध्य हुन्छन्। त्यो आयो भने एउटा तपाईँले भने जस्तो अनि नेपाली काङ्ग्रेससँग पनि सत्ता साझेदारी कसरी जाने भन्ने एजेन्डा अगाडि बढ्छ। त्योभन्दा पूर्व सन्ध्यामा भनेको त नेकपा विभाजनको वैधानिक हैसियत
नबनेसम्म अर्को सरकार बन्ने बाटो खुल्न गाह्रो छ। भनेपछि अब यो अलमलको स्थिति, यो तनावको स्थिति चाहिँ कहिलेसम्म रहन्छ त? अब यही हुन्छ भनेर नै हामी जनतामा जानु खोजेको थियो। अनेक यो चलखेल, यो गलत ठिक बाटो छैन है। यो ढङ्गले चेन्जफेन्ज गरेर जान खोज्नु, नयाँ ढङ्गले यो सरकार परिवर्तन गर्न खोज्नु, अनेक हाम्रो संवैधानिक र कानुनी व्यवस्थाहरूको जटिलता छन्। त्यसैले जनम्यान्डेट लिएर आउँ, जनम्यान्डेटले जे दिन्छ त्यसपछि दुईटा पार्टी बनाउँछ कि तीनटालाई म्यान्डेट आउँछ, फेरि सरकार चल्नु, त्यो स्वाभाविक हुन्छ। त्यो भनेको बरु म्यान्डेट नै अल्पसङ्ख्यक दियो भने अनि 2-3 पार्टीले बेला बेला सरकार चेन्ज भयो भने अन्यथा मानिँदैन। तर म्यान्डेट अब 2/3 नजिकको एकल सरकारको, स्थिर सरकारको लिएर आउने अनि भागभण्डा गरेर मिलेर खान खोज्ने भन्ने कुरो, त्यस्तो स्थिर सरकारले केही समस्या समाधान गर्न सक्दैन, जानु हुँदैन। त्यो केही जटिलताहरू छन् अगाडि बढ्नलाई अहिले पनि। अब सरकार चाहिँ कसको भन्छ होला त? यो आम प्रश्न, यो एकदमै धेरै होइन। दुईटा मैले भने, एउटा अब 20 गतेको फैसलाले एउटा निर्धारण गर्छ, त्यसमा हिजोका पूर्व पार्टीहरूको पूर्व अवस्था बनाइदियो भने एजेन्डा मिल्ने पार्टीहरू जसको बने पनि त्यसले खासै फरक पार्दैन। मिल्ने भनेको कम्युनिस्ट र काङ्ग्रेस पनि मिल्ने हुन्छ र भने यो बडो विचित्र होइन। दुईटा कुरामा अहिले अब हामी त अहिले पनि अब यो अहिलेको यो संसदले अब अस्थिरता जगाउँछ, यसले समस्या मात्रै ल्याउँछ, समाधान दिन सक्दैन भन्ने हिजोकै निष्कर्षमा दृढ छौँ। अब पनि फेरि सरकार त्यसले समाधान नदिने भएकोले छिट्टै चुनावमै जानुपर्छ भन्ने कुरामै हाम्रो अडान रहन्छ। त्यस्तो एजेन्डा जोसँग मिल्छ मानिलिउँ, त्यसको लागि नेपाली काङ्ग्रेस तयार भयो भने हामी निर्वाचनमा जान सहमतिका साथ बहुमतको 2 पार्टीको सरकार बन्यो भने 6 महिनामा फेरि निर्वाचन गर्न नि सकिन्छ, जनम्यान्डेट लिने होइन। त्यस्तो भएन भने अब प्रचण्ड माधव नेपाल समूह र काङ्ग्रेसको चाहिँ बाँकी 2 वर्षै हामी अब 2 त के 1.5 वर्ष भनौँ न सरकार चलाउँछौँ। त्यही अब निश्चित एजेन्डा उनीहरू उहाँहरू जान नि सक्नुहुन्छ, हामी प्रमुख प्रतिपक्ष भएर बस्छौँ, त्यसमा ठुलो समस्या भएन। त्यसमा काङ्ग्रेससँग त्यति बेला प्रचण्ड मिल्दाखेरि पनि यहाँहरूलाई समस्या भयो, अहिले पनि समस्या भएको छ र आफ्नो तर्फबाट पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अब शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री बाँकी समयमा रहेर अब चाहिँ सत्ता साझेदारीको एउटा हद, एउटा तयारी सुरु गर्न सकिन्छ भन्ने खालको कुराहरू पनि बाहिर आएका छन्। के भएको छ यसमा? मेरो विचारमा अब बाँकी 1.5 वर्षै सत्ता सञ्चालन गर्ने एजेन्डामा मिलिजुली चलाउँ भनेर काङ्ग्रेससँग केपी शर्मा ओलीले प्रस्ताव गर्नुहुन्छ जस्तो लाग्दैन। नेकपा अहिले ओलीले नेतृत्व गरिरहेको नेकपाले त्यो आफू रहने गरी नेपाली काङ्ग्रेस लगायत अरू पार्टीहरूले यो सरकारमा आएर हाम्रो एजेन्डा भनेको यो संसदले समाधान दिन सक्दैन, अब पनि फेरि निर्वाचन नगरेर नयाँ म्यान्डेट लिनुपर्छ भन्ने नै हो यो। किनकि यो संसद अब विकृतिको बाटोमा प्रवेश गर्यो। अब हेर्नु नारायणजी, अब जस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेताहरू यति बेला केपी शर्मा ओलीसँग किन आउने त? त्यसो भए प्रचण्डसँग गइदिँदाखेरि प्रधानमन्त्री पद पनि पाइने उनीहरूले खुल्लम खुल्ला भनिसकेका छन्। हामीसँग यदि सत्ता साझेदारी गर्ने हो भनेदेखि, सरकारमा जाने एउटा तयारी सुरुवात गर्ने हो भने हामी प्रधानमन्त्री पद तपाईँलाई दिन तयार छौँ भनेर भनिसकेको अवस्थामा काङ्ग्रेस यति बेला केपी शर्मा ओलीसँग मिल्ला त? अब नेपाली काङ्ग्रेसको हिजोको निर्णय हेर्दा, पदाधिकारीको बैठकको निर्णय हेर्दा नेकपाको यो वैधानिक विवाद नटुङ्गेसँग हामी कुनैसँग पनि सहकार्य गर्दैन भनेर उहाँहरूले आफ्नो अडान अगाडि सार्नु भएको छ। त्यो एकदम ठिक निर्णय नै हो भन्ने मलाई पनि लागेको छ। अब उहाँहरूले सँग अब प्रचण्ड माधव नेपालले त गएर किस्तीमै अब प्रधानमन्त्री प्रस्ताव गरियो भन्ने बाहिर सुन्यो। त्यो कति दुःखद कुरो। 2/3 नजिकको आफ्नो पार्टीको प्रधानमन्त्रीलाई चाहिँ ढालेर अविश्वास प्रस्ताव सारेर पार्टीभित्रै असफल र असहयोग गरेर अर्को पार्टी त्यसमा पनि विचारकै ढङ्गले एकदमै विपरीत धारको नेतृत्व गर्ने पार्टीको नेतृत्वको लागि अब कसरी उहाँहरूले सम्भव भयो? त्यो राजनीतिमा असम्भव खालका कुरा जस्तो गर्नु। राजनीतिमा यो सबै यस्तो भइरहँदाखेरि अब अर्को पार्टी पनि छ, राजाका सन्दर्भका कुराहरू पनि छन्, हिन्दू राष्ट्रको कुरा पनि छ होइन। यत्रो ठुलो सङ्घर्षका पछाडि आएको गणतन्त्रलाई धरापमा पार्ने एउटा अवस्था भइसकेको छ। दुवै पक्षबाट हामी यो भनेर भनिरहँदैनौँ होइन। तपाईँहरूसँग बहस गर्दाखेरि तपाईँहरूका कुराहरू माथि हुन्छन्, अर्को पक्षसँग बहस गर्दाखेरि उनीहरूका कुरा माथि हुन्छन्। अब यी सबै कुराका बीचमा यत्रो प्रपञ्च रचिएर फेरि पनि राजा आउँछ कि भन्ने खालको एउटा त्रास, एउटा खुसी सबैजनालाई आफ्नो आफ्नो पक्षबाट, कसैलाई खुसी कसैलाई त्रास भन्ने एउटा अवस्था पनि सृजना भइसकेको छ। यदि त्यस्तो भइदियो भने नेपालको राजनीति, नेपालको सार्वभौम सत्ता,
नेपालको अस्तित्व जुन किसिमले अगाडि बढ्दै गएको छ त्यसमाथि जुन प्रश्न चिन्ह खडा हुन्छ त्यसको जिम्मेवार चाहिँ को हुन्छ यति बेला? तपाईँले भने जस्तो भर्खरै अब केही वर्ष भयो राजतन्त्रले बिदा भएको धेरै भएको छैन, त्यसैले त्यस्ता अवशेषहरू इतिहासमा अलिकति आवाज उठ्ने गर्छ। विश्वभरिको हामीले राजतन्त्रको अन्त्य भएका देशहरूमा अलि अगाडिको हो त्यो। अहिले पछिल्लो अब हामी पछिल्लो शताब्दीमा आउँदा त्यस्ता इतिहासहरू अब करिब करिब छैन। अब जनता आफै सर्वेसर्वा हुने, समस्याहरू समाधान गर्न आफै नेतृत्व गर्ने क्षमता जनताले विकास गरिरहेको छ। त्यसैले केही त्यो अवशेषहरूको आवाज एकदम बुलन्द भएर आउँछ र त्यसले फेरि स्थापित हुन्छ, त्यो त मलाई चाहिँ लाग्दैन हैन। हजुर, हामी एकदमै अन्त्यमा आइसकेका छौँ, एकदम कन्क्लुजन तर्फ नै लाग्यौँ। अब प्रदेशको किचलो त्यससँगै अविश्वासको प्रस्तावलाई सामना गर्नुपर्ने हरेक प्रदेशहरूमा एउटा अवस्था सृजना भएको छ। यसलाई पार गर्नलाई यो चुनौतीलाई चाहिँ कसरी लिनु भएको छ एकदम संक्षेपमा? अब त्यति मैले भने यो 20 गतेको फैसलाले यदि पूर्व अवस्थामाहरूमा पुर्यायो भने एक ढङ्गले अगाडि बढ्छ हैन प्रदेशको हकमा। अब 20 गतेको फैसलाले अब होइन यो नेकपाको विवाद नाम सम्बन्धी विवाद जे हो त्यसमा के अरे उत्प्रेषणको आदेश भएन भने, त्यस भएन भने त्यसपछि दुई पार्टी बीचको समीकरण त्यो पनि वैधानिक ढङ्गले माथि नटुङ्गिकन, यो माथिको कुरो नटुङ्गिकन तल प्रदेशहरूमा पनि आकार लिने सम्भावना छैन। अहिले अब सत्तारूढ दुईटा प्रदेश एक र बागमती प्रदेशमा आएको अविश्वास प्रस्तावमा सत्तारूढ पार्टीको मतले मात्रै चाहिँ आएको विवादमा तुरुन्तै अविश्वास प्रस्ताव पास हुने अवस्था पनि छैन। नभइसकेपछि कथन कदाचित अब नेपाली काङ्ग्रेस डिसिजन गर्ने तहमा छैन। हाम्रो वैधानिक विवाद नटुङ्गेसम्म हामी डिसिजन गर्दैनौँ भन्ने माथिको कुरो, तल पनि त्यही छ उहाँहरूको भनेपछि तत्काल दुईटा प्रदेशको सरकार पनि अप्ठ्यारामा परिहाल्ने अवस्था चाहिँ देखिँदैन। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राख्दिनु भयो। नेपाली राजनीतिमा त्यस्तो श्रृङ्खला सुरु होस् जसले जनताका निमित्त, नागरिकका निमित्त चाहिँ एउटा इतिहास रच्ने काम गरोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। त्यसको श्रृङ्खलाबद्ध रूपमा तपाईँहरू सिँढी जसरी रहनु भएको छ, कर्णधार जसरी रहनु भएको छ, एउटा घोतक बनिरहनु भएको छ, त्यो प्रयास जारी रहोस् र हाम्रो शुभकामना पनि छ। जनताले जे चाहन्छन् त्यही गर्नुहोला तपाईँहरू। धन्यवाद। प्राइम टिभी परिवारले मलाई बोलाएर आफ्नो विचार राख्ने अवसर दिनुभयो, फेरि पनि धन्यवाद दिन्छु। यहाँलाई धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा आज हामीले नारायण सिलवालसँग कुराकानी गऱ्यौँ। उहाँ बागमती प्रदेश सांसद पनि रहनु भएको छ भनेदेखि केन्द्रीय सदस्य नेकपाको रहनु भएको छ। ओली समूह भनेर यति बेला विभाजन भएको अवस्था छ। नेपाली राजनीतिको यो चरम यस्तो अवस्था रहेको छ जुन अवस्थाबाट नेपाली नागरिक आजित भइसकेका छन्। नेपाली नागरिकको शान्ति, समृद्धि र आर्थिक क्रान्तिको एउटा अभिभारा जुन किसिमले सुम्पिएका थिए जनप्रतिनिधिहरूमा त्यो पुरा हुन नसकेको अवस्था छ। तथापि केही विकास निर्माणका कामहरू भने भएकै छन्। यसको सराहना गर्दै खबरदारी गर्ने एउटा प्रयासमा लागि परिरहौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।